करिब 5 वर्ष अघिदेखि नै नेपालका प्रतिष्ठित संचार माध्यमहरूबाट ओमकार ध्वनि कार्यक्रम यसै गरी प्रस्तुत हुँदै आइरहेको छ। देशका कुना कुनामा हामी पुग्ने गर्दछौं, त्यहाँका आवाजहरू जस्ताको तस्तै प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, हाम्रो देश नेपाल यति धेरै महत्व बोकेको स्थल हो धर्म, संस्कार र संस्कृतिको लागि। त्यो हामीले खोज्दै जाने हो भने हामीले जति खोज्दा पनि नयाँ नयाँ कुराहरू हामीले पाउँदै जान्छौं। दर्शकवृन्द, धर्म र संस्कारले मानिसलाई जिउन सिकाउँदछ र मर्न पनि सिकाउँदछ। बाँचुन्जेल सत्य व्यक्ति बनेर बाँच्न सिकाउँदछ। त्यस्तै गरी जब कुनै पनि मानवको देहावसान हुन्छ त्योभन्दा पछाडि उसले गरेका कर्महरूले, उसले धर्मको माध्यमबाट गरेका दिव्य कर्महरूले गर्दा त्यो व्यक्तिको मरिसके पश्चात अथवा आफ्नो जीवन सकिए पश्चात पनि उसको पहिचान अत्यन्त दिव्य हुन्छ। त्यसैले गर्दा धर्मले बाँच्न र मर्न सिकाउँदछ, असल तवरले मर्न सिकाउँदछ। त्यसैले यो धर्म, संस्कार र संस्कृति भित्रका महत्वपूर्ण विषयहरूलाई खोज्दै खोज्दै निरन्तर त्यस्ता प्रयासहरूमा अघि बढ्नुपर्दछ। हाम्रा पुर्खाहरूले धर्म, संस्कार र संस्कृतिलाई निरन्तर जोगाउँदै ल्याउनुभयो र हाम्रो काँधमा राखिदिनु भएको छ। उहाँहरूले सदियौंदेखि यो संस्कार र संस्कृतिलाई अघि बढाएर नेपाल राष्ट्रलाई नै विश्वमा चिनाउनु भएको छ। यो जिम्मेवारी आज हाम्रो काँधमा छ। हामीले नै धर्म र अध्यात्म भित्रका त्यस्ता विषयहरूलाई खोज्दै खोज्दै निरन्तर आध्यात्मिक मार्गमा हिँड्नुपर्ने र जुन सदियौंदेखिको हाम्रो पहिचानलाई जोगाउनु पर्ने जुन जिम्मेवारी हाम्रो काँधमा छ। त्यसैले ओमकार ध्वनि कार्यक्रमले अहिले गाउँ गाउँ पुगेर ती विषयहरूलाई खोज्दैछ। त्यस्ता कुराहरूलाई खोज्दै खोज्दै निरन्तर ओमकार ध्वनि बनाउँदैछ र प्रस्तुत गर्दैछ। यसै क्रममा आजको यो श्रृंखलामा ओमकार परिवार भित्रका विभिन्न गतिविधिहरूलाई यसरी प्रस्तुत गर्ने जमर्को गरेको छु। ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रमा सञ्चालन गरिएका धार्मिक अनुष्ठानका गतिविधिहरूलाई ओमकार ध्वनिको आफ्नो श्रृंखला बनाउँदै आएको छ। यसै क्रममा 2073 साल कार्तिक 24 गतेदेखि 2073 साल माघ 2 गतेसम्म नागार्जुन नगरपालिकामा अवस्थित इचंगु नारायण मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिएको थियो। इचंगु नारायण मन्दिर क्षेत्रको गुरुयोजना अनुरूपको विकासको क्रमलाई अगाडि बढाउन इचंगु नारायण संरक्षण समितिले 2073 माघ 2 गते सम्पन्न गरेको सप्ताह ज्ञान महायज्ञका गतिविधिहरू सहित उक्त क्षेत्रमा रहेका अन्य मठ मन्दिरहरूका विषयहरूलाई आजको ओमकार ध्वनिको श्रृंखलामा जस्ताको तस्तै जोड्ने जमर्को गरेका छौं। आउनुस लागौं इचंगु नारायण मन्दिर परिसर र उक्त क्षेत्रमा रहेका अन्य मठ मन्दिरहरूतर्फ। गोविंद भगवान के, राधा कृष्ण भगवान के, बांके बिहारी लाल के, कृष्ण कन्हैया लाल के, पुराण पुरुषोत्तम भगवान के। श्री कृष्ण चरण कमल को यो भक्ति सदैव रहो। ओमकारमय समाज को यो ज्योति विश्वमा फैलिरहो, विश्वमा फैलिरहो। श्री कृष्ण पद को पदा त्यो रजले
सबैमा शान्ति मिलोस् कृपा दृष्टि सदैव मेरा भगवान कृपा दृष्टि मेरा भगवान भक्तमा भएर हामी अज्ञानी नमस्ते, म घनेन्द्र श्रेष्ठ, कार्यकारी सदस्य नेपाल पर्यटन। वास्तवमा यो इचङ्गु नारायण मन्दिर आज जुन यसको भ्रमण गर्ने जुन अवसर प्राप्त भयो, यहाँ आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र विशेष गरी म यो क्षेत्रको पनि बासिन्दा भएको हुनाले यति काठमाडौँबाट नजिकै यो अत्यन्त सुन्दर नागार्जुनको चाहिँ एउटा दृश्यावलोकनको लागि पनि पर्यटकहरू आउन सक्ने ठाउँ र धार्मिक सांस्कृतिक रूपमा पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको यो
ओझेलमा परेको हो कि भन्ने मैले अनुभूत गरेको छु र नेपाल पर्यटन बोर्डले आगामी कार्यक्रम योजनामा यस्ता ठाउँहरूको पनि उजागर गर्नुपर्छ र यस्तो ओझेलमा परेका संरचनाहरूको पनि एउटा प्रचार प्रसार गर्न सकेमा वास्तविक रूपमा पर्यटनको विकास गर्न सकिन्छ भन्ने मैले अनुभूत गरेको छु। नमस्ते, म पूर्णबहादुर कुँवर, नेपाल पर्यटन बोर्डको बोर्ड सदस्य। म यो इचङ्गु नारायण मन्दिरमा पहिलोचोटि आएँ। काठमाडौँबाट धेरै नजिक यो 4 नारायण मध्ये यो महत्त्वपूर्ण इचङ्गु नारायण मन्दिर यो संरक्षणको साथीहरूले जे जति ढङ्गले यहाँ स्थानीयवासीहरूले संरक्षण गर्नुभएको छ, यसलाई अझ वृहत रूपमा गुरु योजना सहित अगाडि यसलाई निर्माण गर्ने सिलसिलामा अगाडि बढ्नुभएको छ। त्यही निर्माणलाई सहयोगार्थ उहाँहरूले यो जुन किसिमको एउटा त्यो सप्ताह चलाउनु भएको छ, यहाँबाट जे जति रकमहरू उठे र यसलाई दीर्घकालीन रूपमा त्यो गुरु योजना सम्पन्न गर्नको निम्ति नेपाल पर्यटन बोर्डले के सक्छ हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। गुरु योजना सहित उहाँहरूले निवेदन दिनुहोस् र यसलाई संरक्षण र सम्वर्धनको निम्ति र पुनर्निर्माणको निम्ति नेपाल पर्यटन बोर्डले केही योगदान गर्नेछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यो काठमाडौँको यति नजिक भएर पनि यो चाहिँ अझ जे जति हुनुपर्ने थियो त्यति भइरहेको अवस्थामा यो छैन। यसलाई निश्चित रूपमा यसलाई एउटा राम्रो किसिमको गुरु योजना सम्पन्न भयो भने एउटा पिकनिक र एउटा महत्त्वपूर्ण धार्मिक र मान्छे हप्तामा एकचोटि आउने धार्मिक स्थल बन्नेछ भन्ने कुरामा मैले आशा लिएको छु। म भीम केसी, म होमस्टे एसोसिएसन नेपालको केन्द्रीय अध्यक्ष। इचङ्गु नारायण म पहिला पनि आएको थिएँ। यो अत्यन्त सुन्दर र धार्मिक र पर्यटकीय महत्त्वको ठाउँ हो। यहाँ धार्मिक रूपले आस्था राख्ने थुप्रै पर्यटकहरू आउने गरेका छन् र पुरानो परम्परागत ढङ्गले यो ठाउँलाई हेर्ने, इचङ्गु नारायणलाई दर्शन गर्नेहरू पनि यहाँ आउँछन् र पछिल्लो पटक भुइँचालोले भूकम्पले हाम्रा थुप्रै संरचनाहरू भत्कायो। यो मन्दिरलाई पनि भूकम्पले असर गर्यो र अहिले यहाँका स्थानीयवासीहरूले पूजा लगाएर सप्ताह लगाएर यसको पुनर्निर्माण गर्ने, यसको गुरु योजना बनाउने जुन काम गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय काम हामीले देखेका छौँ। र यो ठाउँमा इचङ्गु नारायणमा सामुदायिक होमस्टे दर्ता गरिएको थियो। विभिन्न ठाउँमा विभिन्न घरहरूमा होमस्टे सञ्चालित थिए र भुइँचालोले त्यो होमस्टेहरू पनि क्षतविक्षत भएका छन् र हामी सरकारसँग भुइँचालोले भत्काएका संरचनाहरूलाई पुनर्निर्माणको लागि पनि माग गरिरहेका छौँ। म रामचन्द्र केसी, यस संस्थाको सचिव, इचङ्गु नारायण संरक्षण समितिबाट यो ऐतिहासिक प्रथम श्रीमद् भागवत तथा ज्ञान महायज्ञ लगाइरहेका छौँ। हाम्रो यो कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको छ। हामीले सोचेको अनुसार कार्यक्रम सफल भएको छ। विभिन्न स्थानबाट हामीले आमन्त्रित गरेका पाहुनाहरू हाम्रा चाहिँ यस इचङ्गु नारायण मन्दिरलाई माया गरी पाल्नु भइरहेको छन्। आज पनि हाम्रा पर्यटन क्षेत्रका व्यवसायहरू आइरहनु भएको छ। हाम्रा पुरातत्व विभागका गुठीका अनि श्रद्धालु भक्तजनहरू हामीले कार नारायण क्षेत्रका भक्तजनहरूलाई पनि बोलाएका थियौँ। हामीले चापा गाउँका सर्वेश्वर धामका भक्तजनहरूलाई पनि बोलाएका थियौँ। सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। उहाँहरूले आफूले जीवनमा कमाएका पसिना चुहाएर कमाएका सम्पत्ति मध्ये केही पैसाहरू दान गरेर हामीलाई कृतज्ञ बनाउनु भएको छ। यो समग्र इचङ्गुलाई एउटा धामको रूपमा विकास गर्नलाई हामीलाई हौसला मिलेको छ। हामी यसलाई एउटा धार्मिक धामको रूपमा विकास गर्न गइरहेको छ। अनि मसँगै पछाडि यो नारायण भगवानको पछाडि हामीले एउटा कुण्ड बनाउने, कुण्ड बनाइदिन्छु भन्ने हाम्रा दाताहरू आउनुभएको छ। उहाँहरूको त्यो हाम्रो गुरु योजना अन्तर्गत ती कामहरू हामी गर्छौँ। लिच्छवीकालीन राजा हरिदत्त वर्माले बनाएका 4 नारायण मध्येको एक ऐतिहासिक मन्दिरको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। धार्मिक स्थल र पवित्र भूमि हो यो। एकचोटि आइदिनु होला। काठमाडौँको एकदम नजिक 2.5 किलोमिटरको दूरीमा रहेको यो मन्दिर
बत्ती मुनिको अँध्यारो जस्तो भइरहेको छ। म सम्पूर्ण धर्ममा आस्था राख्ने भक्तजनहरूलाई, विदेशमा रहेका यस क्षेत्रका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्षेत्रको विकासका लागि समग्र गुरु योजनालाई कार्यान्वयन गर्नको लागि तपाईहरू एकपटक यो स्थानमा आइदिनु होला, हामीलाई सल्लाह सुझाव दिनुहोला र त्यो सल्लाह सुझाव अनुसार हामी यस क्षेत्रको समग्र विकासमा हामी ध्यान जानेछ। त्यो सल्लाह सुझाव हाम्रो लागि आशीर्वाद हुनेछ। हामी सो अनुसारै हामी अघि बढ्नेछौँ। सुख शान्तिसित रमाइलोसित सबै सम्पन्न भयो, राम्रो भयो, सबै नसोचेको भन्दा नि राम्रो भयो होइन। अब सधैँ यस्तै राम्रो भएको देख्न पाऊँ, गर्न सकौँ होइन त दाइ। अरू त के भन्नु र हो होइन। 24 गतेदेखि भागवत पाठको सुरु भयो। त्यो सुरु हुने अगाडि चाहिँ रमाइलो भयो, रमाइलोसँगै सिद्धियो भन्नु पर्यो। अब त्यही रहेको हुनाले अब यो अन्तिम चाहिँ अहिले यज्ञ महायज्ञ गरिरहेको छ। अब यो नारायणको चाहिँ के भन्दाखेरि अब के भन्ने अब भाग्य राम्रो अहिलेसम्म। अब व्यक्तिगत आएर दुईटा भागवत भन्नुभएको थियो, दुईटा गुरुले चार नारायण नै भन्दै आउनु भएको छ। यहाँ आएर नि पहिला आफ्नो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ दुईटा भागवत भएको थियो। एकजना बाबा विश्वनाथ भन्नेले नि एकजना एकचोटि यहाँ लगाउनु भएको थियो पार्टीमा, त्यति अब सक्रिय देखिया थिएन। अहिले चाहिँ अब सबैतिर प्रचार प्रसार भएको कारणले होला अहिले चाहिँ जे होस् राम्रो भयो। आज हाम्रो यो सप्ताहको साङ्गे दिन हो होइन। आजको दिनमा चाहिँ हाम्रो यो सप्ताह सम्पन्न भएको उपलक्ष्यमा चाहिँ अब अन्तिम दिन गुरुहरूलाई चाहिँ हामी यो फुलमाला इचौको चिनारी भनेको फुलमाला हो होइन। हामी गुरुहरूलाई चाहिँ राम्रो राम्रो मालाहरू लगाइदिएर खुसी बनाएर बिदा गरेर पठाउने योजना छ। र अनि हाम्रो यहाँको स्थानीय दिदीबहिनीहरू र सहयोगी मित्रहरू धेरैले हामीलाई सहयोग गर्नुभएको छ र यसमा हामी असाध्यै खुसी छौँ। हाम्रो नारायणको चाहिँ एकदम प्रशंसा पनि भएको छ मन्दिरमा होइन। र हाम्रो अहिले प्रचारहरू कमी भइरहेको थियो, अहिले यसको माध्यमबाट मिडियाहरूको माध्यमबाट पनि असाध्यै प्रचार भएको जस्तो लाग्छ र असाध्यै खुसी छौँ हामी यहाँको। एकदम राम्रो, एकदम खुसी लागेर चाहिँ हामी भ्याए नभए भयो भने यहाँसम्म हामीले गुरुजी आउनु भएको छ भनेर कथा सुन्नुको लागि हामी घरदेखि सम्पूर्ण गुरु मिलेर आउनु भएको छ है। यस्तो कथा हाम्रो यहाँ सदा होस्, सदा यस्तो सत्ता लगाइरहनु पाऊँ, यस्तै कथा गुरुजीको मुखबाट सुनिरहनु पाऊँ, यही आशा गर्छु। आत्माको प्रेम नभुल्नु होला, आत्माको प्रेम नभुल्नु होला, चटक्कै छोडेर चटक्कै छोडेर आत्माको प्रेम नभुल्नु होला, चटक्कै छोडेर चटक्कै छोडेर बेछडको बेला हजुर हाम्रो मन साह्रै दुखेछ, मिलन पाछे बिछोड होने, मिलन पछि बिछोड होने दैवको प्रेते छ, दैवको भक्ति संगीतमा सुन्दै मलाई पनि सम्मान गरौँ।
परम्परा हो कि लिएर आएको चाहिँ बजाउन पर्छ यसरी पर्छ। अनि यहाँबाट भित्र गएपछि यहाँ पछुवा यो गणेश हो। हजुर यतापट्टि देवी यता कुनामा छ। यहाँ चाहिँ देवी अनि त्यहाँबाट नारायण बद्रीनाथ एक वर्ष उनीहरूले थाप्न गरेर ल्याएको यो त्रिशुल पछाडिको चाहिँ नाग हो माथिसम्म। अनि यो गाईको ठुला थियो यो चाहिँ पाँचो कि पछि राखेपछि नरसिंह भनेपछि यता हुन्छ यो। अनि उहाँ हाइटमा चाहिँ त्यो शङ्ख छ त्यो चाहिँ देख्दैन त्यो टर्च लाइट भएको चाहिँ हाइटमा चाहिँ शङ्ख छ। हजुर शङ्ख चाहिँ सबैभन्दा हाइटमा चाहिँ टर्च लाइट नभई देख्दैन। अनि सबभन्दा माथि चाहिँ शङ्ख छ। हजुर थाहा भयो अनुसार पुरानो भन्दाखेरि यही हो। अब नयाँ उता केही मुख छैन यो प्राकृतिक सृष्टि नै हो यो। हजुर नयाँ चाहिँ खासै केही पनि छैन। नयाँ भन्नु त्यो गोरखनाथ एउटा थाप्ने गरेर यहाँ हो बानेश्वरको। मेरो नाम अमर कृष्ण श्रेष्ठ हो। म यो ठाउँ बासिन्दा हो। यो पुजारी पनि यो पहिले त यहाँ केही पनि छैन। बद्रीनाथको पुजारी हो म। यहाँ खासै पहिले केही पनि थिएन बाटोघाटो केही पनि थिएन। यो बाटो बनाएर ऊ गरे चाहिँ मर्मत गरिदिएको चाहिँ मैले हो। अनि यहाँ सबैजना आउनुहुन्छ बद्रीनाथ केदारनाथ धाम भनेर आउनुहुन्छ। यहाँ चाहिँ खास व्यवस्थित नभएर पनि अलिकति ऊ भइरहेको छ यहाँ। त्यही भएर अनि गाह्रो छ पूजाआजा गर्दा पनि। अनि कतैबाट केही सहयोग आउँदैन त्यही अप्ठ्यारो चाहिँ अहिले त्यही छ। अन्त खासै मैले चाहिँ सबभर मन्दिरलाई अगाडि बढाउने भनेर म लागि परिरहेको छु। अब भगवानको अब इच्छा के हो थाहा छैन। पुरानो पनि यहाँ फलाना ठाउँ गयो भने चाहिँ रोग व्यापी एन्टेनाहरू लाग्दैन यहाँ दर्शन गऱ्यो भने भन्ने चाहिँ भक्तजनहरूको छ। यहाँ मेला लाग्ने भनेको त खास यो कार्तिक महिनामै हो। तल नानठानमा यहाँ आएको हो। तर यहाँ अर्को चाहिँ के भने यो हरि परिवर्तन एकादशी भन्ने छ नि योभन्दा एक महिना अगाडिको। त्यो महिनामा चाहिँ यो थिमिले भक्तपुरेहरू यो पाटनेहरू यिनीहरूको चाहिँ तन्नु आउनु भएको हुन्छ। उहाँहरू चाहिँ उहाँ तल गैरीदेखि लाइनमा बसेर आउनुहुन्छ। यो खासै गरी त्यो मान्छेले बनाएको त होइन। अब यो गुफा पहिलेदेखि सृष्टि नै यो गुफाभित्र हो। त्यो भित्रै गएर दर्शन गर्न मिल्छ। खासै दर्शनको लागि आउनुहोस् भन्न आउनुहोस् केही उ गर्नु पर्दैन। तर कोही त डराएर पनि फर्किन्छ। यहाँ त्यहाँसम्म आउँछ डर लाग्छ भने त्यहीबाट फर्किन्छ। डराउनु पर्दैन। अब बत्ती सबैको व्यवस्था गराइदिएको छु राम्रै छ। अब बद्रीनाथ भने बद्रीनाथ केदारनाथ भने केदारनाथ चाहिँ अलि मुनि पर्छ योभन्दा साइड पर। यो बद्रीनाथ भनेको यही भइहाल्यो। हाम्रो अलिकति यहाँनिर भित्रसम्म अलि भित्रसम्म छिरेर जाने ठाउँ छ। त्यो चाहिँ गएर उभिने ठाउँ छ। अलिकति न्युरेर जानुपर्ने ठाउँ छ। यहाँ चाहिँ अब हाम्रो अस्ति कार्तिक मेला कहिले कार्तिक कहिले मङ्सिर त्यस्तोमा चाहिँ एक महिनासम्म मेला। इचुङ नारायण गरेर मेला लगाएपछि यहाँ पनि भक्तजनहरू यहाँसम्म नै दर्शन गरेर फर्किनुहुन्छ। उहाँहरू थाहा नहुने चाहिँ अहिले कहाँ हो भनेर सोच्छन्। हामी देखाउँछन् यहाँनिर छ भन्छन्। प्रायः जस्तो मान्छे थाहा छन् दर्शन गर्ने त हुन्छन्। बाटो चाहिँ अलिकति तलबाट एउटा गेट जस्तै छन् सानोतिनो एउटा बाटो जानुहुन्छ। यहाँ छेउछन् चाबी ल्याउनु गरेको छ। पहिले त चाबी ल्याउनु थिएन। अब मूर्तिको जुन आकारको थियो जुन त्यो आकारहरू बच्चाले खुल्ला भएपछि खुल्ला हुन छ। त्यो बच्चाहरूले थाहा थिएन होला के अनि त्यस्तो खुल्ला हुँदाखेरि ठुलाले छ। अनि त्यहाँदेखि चाहिँ अब गेट सेट राख्ने यता गएर सुरक्षित गरेर राखेका छन्। हाम्रो काका हुन्छ अमर श्रेष्ठ उहाँ गर्ने हामी सबैले गरेर चाबी जुन गेट सेट बनाएका छन् अहिले त्यो गेटबाट चाबी मारेका छन्। भक्तजनलाई के छ भन्दाखेरि यहाँ चाबी मारेर नम्बर छन्। कोही दर्शन गर्न आउँदाखेरि चाबी लगाएको छ भनेदेखि नम्बरमा फोन गरे तुरुन्त चाबी पाउँछ। किन बच्चाहरूले खुल्ला गर्दाखेरि भित्र अलिकति यताउता समस्या गरिदिन्छन्। गर्दाखेरि चाबी मार्ने गरेको छ। बत्ती छन् यो साइडमा बत्ती छ। बत्ती बालेर भित्र छिर्न सक्नुहुन्छ दर्शन गर्न सक्नुहुन्छ। अनि त्यो चाबी मारेर निस्किन्छ। जुन ठाउँमा चाबीको ठेगान छ त्यो ठाउँ चाबी दिनु होला। त्यसको लागि हामी यहाँ आउनलाई तपाईँको रत्न पार्कबाट माइक्रो चढेर
आदेश्वरसम्म आउन सक्छौँ। अहिले आदेश्वरसम्म माइक्रो लागेको छ, होइन भने स्वयम्भूबाट सिधा आउँदा हुन्छ 2.5 किलोमिटरको दूरीमा रहेको यो ऐतिहासिक पुरानो गुफा हो। यो गुफामा हामीले चाहिँ पुरानो बुढाहरूले चाहिँ बद्रीनारायण भनेर प्रचलित छ। हाम्रो चाहिँ जग्गामा पनि बद्रीनारायणै छ, तर यहाँ अहिले होइन यो नाथ हो कि भनेर पनि चर्चामा चल्यो हुनाले अहिले हामी विशेष गरेर यसलाई नाथ भनिरहेछौँ। तर यसको एउटा इतिहास खोज्न त अलिकति बाँकी नै छ। मैले यहाँ किन यो जोड्न खोजेँ भन्दा इचुनारायण मन्दिर संरक्षण समितिले विगत लामो समयदेखि यो मन्दिरलाई पनि अब हेरौँ न है, यहाँ त्यहाँ दर्तावाल संस्था छैन, यसमा कुनै किसिमको पुजारीको व्यवस्था नभएको, राज्यले पनि यसलाई नरहेको अवस्था, यी सबै कुरालाई मध्यनजर गर्दै मन्दिरलाई मात्र इचङ्गु मन्दिरलाई मात्रै नहेरौँ, हामीले इचङ्गु नारायण वरिपरि रहेको समग्र क्षेत्रलाई हेर्ने क्रममा यो बद्रीनारायण गुफालाई पनि हेरौँ भनेर हामी अहिले हाम्रो यहाँ पुराना एउटा समिति पनि थियो जुन दर्ता थिएन, उहाँले 10-12 वर्षदेखि यहाँ निरन्तर रूपमा आफैले पूजा गर्ने, भक्तजनहरूलाई सेवा गर्ने, यसलाई व्यवस्थित गर्ने, बत्ती राख्ने अनि मन्दिरहरूको त्यो मूर्तिहरूको संरक्षण गर्नको लागि गेट राख्नु भएको छ अनि फोन नम्बरहरू राख्नु भएको छ। फोन गरेर हामी चाबी उपलब्ध गराउने व्यवस्था यहाँ गरिएको छ। यसरी काम गरिरहनु भएको छ। यहाँ रेलिङहरू बनेको छ, ढुङ्गा छाप्ने कामहरू भएको छ, एउटा ऐतिहासिक कामहरू भइरहेको छ यहाँ र यसलाई अझ पनि व्यवस्थित गर्न अनि अब भएन है, यो दर्तावाल संस्था चाहिन्छ। कहीँ गएर केही रकम चन्दा माग्दाखेरि पनि तपाईँहरूसँग दर्तावाल संस्था छ कि छैन, प्यान नम्बर छ कि छैन भन्ने किसिमको कुराहरू आइसकेपछि हामीले इचङ्गु नारायण मन्दिरलाई अहिले हेरिरहेका छौँ। केही समयपछि यहाँ केही परिवर्तन पनि होला, त्यो हाम्रो आफ्नो कुरा, यहाँको हाम्रो यो स्थानीय जनसरकारको कुरा होला, तर अहिले चाहिँ हामीले तलको समितिले नै हेरिरहेका छौँ र यसलाई विकास गर्न, अझ सम्वर्धन गर्नलाई हामीले यस क्षेत्रभित्र रहेको लगभग यस मन्दिरकै नाममा रहेको 2 रोपनी जग्गामा एउटा गुरु योजना जस्तै एउटा सानो प्लान बनाएर भक्तजनहरूलाई बस्ने, खाने, सानो वनभोज गर्ने काम गर्दैछौँ। र लगत्तै हामी इचङ्गु नारायण खानेपानीसँग पनि एउटा धारो राखिदिनु भनेर हामीले रिक्वेस्ट गरिसकेका छौँ। उहाँहरूले लगत्तै हामीलाई धारो राखिदिनुहुन्छ। यो इचङ्गु नारायण समग्र विकासमा पर्ने एउटा बद्रीनारायण धामलाई हामीले विश्वमा परिचित गराउनलाई यो नेपालमा पनि छ है, भारतमा मात्र होइन, नेपालमा पनि एउटा किसिमको ऐतिहासिक एकदम पुरानो हाम्रो चाहिँ शिलाहरू भएको भगवानहरू चाहिँ ढुङ्गामा रहेको गुफा यति ऐतिहासिक छ। त्यसैले तपाईँहरूको सानो सहयोग यसको लागि धेरै अमूल्य हुन सक्छ। त्यसैले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली वर्गमा म हजुरहरूलाई सानो सहयोगले यहाँ ठूलो परिवर्तन हुन्छ। त्यसैले सहयोगको लागि म हार्दिक चाहिँ आमन्त्रण गर्दछु। हजुरहरूले हामीलाई च्यानल अन्तर्गत ओमकार ध्वनिले हामीलाई जुन एउटा सुवर्ण अवसर दिएको छ, हजुरहरूले उहाँ सम्पर्क गरेर हुन्छ कि होइन भने हाम्रो इचङ्गु नारायण संरक्षण समिति अन्तर्गत चाहिँ समन्वय गरेर हुन्छ कि यसरी, अनि हाम्रो फेसबुकहरूतिर पनि हामीहरू छौँ। उहाँ हजुरहरूले त्यतातिरबाट पनि हामीलाई सम्पर्क गरेर आफूले यो ठाउँमा सक्नुहुन्छ आइदिनु, एकचोटि चाहिँ यहाँ टेक्दिनु होला। एकदम पवित्र भूमि छ यो, होइन भने सक्नुहुन्न भने हजुरहरूले सानो सहयोगले यसलाई परिवर्तन गर्नमा ठूलो भूमिका खेल्नु। यही मिति 2073 मंसिर 18 गतेदेखि नागार्जुन नगरपालिका वडा नम्बर 8 गौरीशंकर चोक साविक रामकोट गाविसबाट 400 मिटर अगाडि सम्झना गिरी स्मृति प्रतिष्ठानको बहुउद्देश्य एक घर एक परिवार एक सदस्य भन्ने प्रमुख उद्देश्यलाई शीघ्र मूर्त रूप दिन उक्त संस्थाका सल्लाहकार तथा व्यास गुरु परम पूज्य बाल स्वामी दीनदयाल महाराजजीको प्रमुख वाचकत्व तथा संरक्षक पण्डित दिनेश खनालजीको उपवाचकत्वमा मंसिर 26 गतेसम्म सञ्चालन हुने संगीतमय श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित भई अनन्य पुण्य लाभ ग्रहण गर्नुहुन सम्पूर्ण महानुभावहरूमा संयोजक भीमसेन गिरी सम्झना गिरी स्मृति प्रतिष्ठान परिवार हार्दिक आमन्त्रण गर्दछ।
धार्मिक मूल्य र मान्यतामा लामो इतिहास बोकेको नेपालमा 85% नेपालीहरू वैदिक सनातन हिन्दू धर्म, धार्मिक मूल्य मान्यता, संस्कृति र संस्कारमा ठूलो आस्था र विश्वास राख्दछन्। अनेकौं पवित्रतम तीर्थ, नदी, पर्वत र हिम श्रृंखलाहरूले भरिभराउ यो नेपाल भूमिमा ऋषि मुनिहरूले अनन्तकालसम्म तपस्या, योग, साधना, भगवत पूजन र समाधि स्थल बनाएर पवित्र तुल्याएका थिए यो धरतीमा। त्यस्तै योग, साधना र तपस्याका लागि सिद्ध पीठहरूको रूपमा रहेको पवित्र तीर्थस्थलहरू मध्ये धवलागिरी अञ्चलमा पर्ने विभिन्न शक्ति पीठहरूमा पर्वत जिल्लाको गुप्तेश्वर, बागलुङ जिल्लाको बागलुङ कालिका देवी भगवती, मुस्ताङ जिल्लाको मुक्तिनाथ धाम र म्याग्दी जिल्लाको गलेश्वर धामलाई प्रमुख शक्तिपीठहरूको रूपमा लिइने गरिन्छ। धवलागिरी अञ्चलका विभिन्न शक्तिपीठहरूमध्ये गलेश्वर धाम रहु नदी र काली गण्डकीको पवित्र संगममा नौरोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल चक्रशिलामाथि अवस्थित रहेको छ। हामीले आज उनी गलेश्वर धामको बारेमा दिव्य चर्चा गरिरहेका छौं। पूर्वमा कृष्णा गण्डकी, गायत्री मन्दिर, पश्चिममा कालञ्जर वन, पुलहाश्रम, उत्तरमा सप्त ऋषिहरूको तपोभूमि रिखार, धवलागिरी हिम श्रृंखला र मुक्तिनाथ भगवानको धाम, उत्तरमा सप्त ऋषिहरूको तपोभूमि रिखार, धवलागिरी हिम श्रृंखला र मुक्तिनाथ भगवान। त्यस्तै गरी दक्षिणमा म्याग्दी सदरमुकाम, बेनी बजार र म्याग्दी नदी रहेका छन्। बेनी बजारबाट करिब 3 किलोमिटर उत्तरतर्फ मुक्तिनाथ भगवानको प्रवेशद्वारको रूपमा रहनु भएको गलेश्वर धामलाई मुक्तिद्वारको रूपमा पनि चिन्ने गरिन्छ। नेपाल र भारतको सीमा क्षेत्र र राजधानी काठमाडौँ हुँदै पोखराबाट गाड़ीमा करिब 2 घण्टाको यात्रा गरिसके पश्चात उक्त गलेश्वर धाममा सजिलै जो कोही पनि पुग्न सक्दछन्। श्रीमद् भागवत पुराण अनुसार श्री महादेव भगवानले सतीदेवीलाई बोकेर कृष्णा गण्डकी हुँदै हिमालयतर्फ जाँदा माता सतीदेवीको गला पतन भएको कारणले गलेश्वर धाम रहन गएको जनविश्वास रहेको छ। गलेश्वर धाममा ज्योतिर्लिङ्ग, शालिग्राम, जलकुण्ड, शंख चक्र, नागमणि आदि चक्राकार रूपी चिन्हहरू मानव निर्मित नभई स्वयं बेला बखतमा उत्पन्न भई नित्य सनातन हरिहर स्वरूप भएको कारणले गर्दा उक्त गलेश्वर धामको उत्पत्तिको बारेमा कुनै कालखण्डमा सीमित गर्न मिल्दैन। यो अनादि अनन्त वैदिक सनातन धर्मको धरोहर र राष्ट्रको अमूल्य निधि भएको कारणले गर्दा उक्त क्षेत्रको विकास एवं उक्त क्षेत्रलाई विश्वमै प्रचार गर्नुपर्दछ भनेर हिजो आज उक्त क्षेत्रका भक्तजनहरू अत्यन्त क्रियाशील रहेर गलेश्वर धामको प्रचार प्रसार र विकास गर्न लागि पर्नु भएको छ। श्रीमद् भागवतको पञ्चम खण्डमा उल्लेख भए अनुसार राजा भरतले 3वटै जन्म उक्त स्थानमै लिएको र उक्त स्थानमै तपस्या गरेर मुक्ति हासिल गर्नु भएको दिव्य क्षेत्र गलेश्वर धाम हो। त्यति मात्र होइन, उक्त गलेश्वर धाम क्षेत्रमा अष्टसिद्धि प्राप्त स्वामी गलेश्वर बाबा, जसलाई ईश्वरानन्दको रूपले चिनिन्थ्यो, उहाँले पनि आफ्नो साधना भूमिको रूपमा उक्त गलेश्वर धामलाई नै चुन्नु भएको थियो। राजा, प्रजा तथा विभिन्न कालखण्डका ऋषि महर्षिहरूले तपस्या गरेर तपोभूमिको रूपमा अति पावन मानिएको गलेश्वर धामको धार्मिक एवं अन्य विभिन्न विश्वास एवं मान्यताका कुराहरू पनि विविध प्रकारका रहेका छन्। कोही कसैको आफ्नो शरीरमा भएका रोगहरूको विनाश गर्नु पर्यो यदि भने गलेश्वर धामको दर्शन गर्ने गर्दछन्। कोही कसैका व्यक्तिहरू बेपत्ता भएका छन् भने गलेश्वर धाममा पुगेर दिव्य दर्शन गर्दा ती हराएका व्यक्तिहरू घर फर्केर आएका अनगिन्ती घटनाहरू पनि उक्त स्थानमा रहेको स्थानीयवासीहरू बताउने गर्नुहुन्छ।
सन्तान, विद्या, द्रव्य प्राप्ति, त्यस्तै गरी अन्य विभिन्न प्रकारले मानव जीवन सफल बनाउनको लागि गलेश्वर धाममा पुगेर श्रद्धा भक्तिको साथमा पूजन गर्नाले समस्त व्यक्तित्वहरूले इच्छाएको कुराहरू प्राप्त हुने जनविश्वास रहेको छ। पौराणिक कालदेखि नै गलेश्वर धाममा रोट चढाउने, बाछी, बहर, सुन चाँदीका 108 बेलपत्र जस्ता अन्य विभिन्न पूजा सामग्रीहरूको साथमा गलेश्वर महादेवको दर्शन गर्दा साक्षात मुक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यिनै विभिन्न महत्व र महिमाद्वारा अत्यन्त सजिसजाउ रहेको करिब 9 रोपनी जमिनमै फैलिएको एक चक्र शिलामा अवस्थित दिव्य गलेश्वर धामको विकासको लागि रुद्र बहादुर कार्की केसीज्यूले नेतृत्व गर्नुभएको श्री गलेश्वर शिवालय क्षेत्र विकास कोष नामक एक संस्था 2058 सालदेखि निरन्तर उक्त क्षेत्रमा क्रियाशील रहेको छ। ढुङ्गा टुसाउँदैन उन्यु फुल्दैन भन्छन्, तर गलेश्वर चक्र शिलामा स्वयं टुसाएका देवी देवताहरूलाई सबैले देख्ने गर्दछन् र दर्शन गर्ने गर्दछन्। ढुङ्गा माथि ढुङ्गा नै टुसाएर विभिन्न प्रकारका भगवानका आकृति बन्ने जस्ता अलौकिक दिव्य चमत्कारहरू र 9 रोपनीमा फैलिएको चक्रशिलाको माथिल्लो भागमा अवस्थित एक कुण्डमा जहाँ हिउँदमा पनि पानी नसुक्ने र बर्खायाममा परेको पानी पनि उक्त कुण्डबाट बाहिर नजाने एक अलौकिक दिव्य दृष्टि उक्त स्थानमा देख्न सकिन्छ। साक्षात गलेश्वर बाबा गलेश्वर धाम म्याग्दी जिल्लाको एक अति पावन पर्यटकीय क्षेत्र हो र उक्त क्षेत्रको विकास गर्नुपर्दछ भनेर रुद्र बहादुर केसीज्यूको नेतृत्वमा उक्त क्षेत्रमा समिति गठन भई श्री गलेश्वर शिवालय क्षेत्र विकास कोषको नामबाट अहिले हरेक प्रकारका विकासका क्रमहरू अघि बढ़िरहेका छन्। एनआरएन यूके र एनआरएन का अध्यक्षीय समितिले उक्त स्थानमा वृद्धाश्रम, सभा हल, गौशाला आश्रम लगायतका अनगिन्ती सामाजिक सेवाका क्रमहरू अगाडि बढ़ाइरहेको छ। कोषकै विशेष सक्रियतामा एनआरएन यूकेमा रहनुभएका अध्यक्षज्यू उक्त गलेश्वर क्षेत्रमै रहनु भएको कारणले गर्दा एनआरएन यूकेको तर्फबाट उक्त क्षेत्रमा अति व्यवस्थित वृद्धाश्रम पनि निर्माण हुन लागिरहेको छ। अत्यन्त चमत्कारिक स्थल र चमत्कारिक विविध गतिविधिहरूको दर्शन गर्दै जीवन धन्य बनाउन सबैलाई हार्दिक आह्वान आजको ओमकार ध्वनिको तर्फबाट गर्न चाहन्छौ। जय ओमकार।